भर्खरै मात्र समाचार सुन्दैछु ओमिक्रोनको बारेमा। संसारभर अहिले सुरु भएको लहर वेभ, त्यसलाई थर्ड वेभ भनेर नामाङ्कन गरेको छ। कोरोनाको थर्ड वेभ। यहाँ थर्ड वेभ भन्नासाथ हामीले 369 सँग जोडेर यसलाई बुझ्नुपर्छ। याद राख्नुहोस् बन्धुहरू, किनकि गाभा 369 फर्मुलाभित्र यो 3 को कुरा जुन छ त्यो हाम्रो जीवनको लागि पथ प्रदर्शक हो। अतः थर्ड वेभ भन्नासाथ यसले पूर्णता पाइसकेको छ भनेर बुझ्दा सजिलो हुन्छ। वैज्ञानिकहरू अब भनिरहेका छन् ओमिक्रोन स्पिडको हिसाबले बहुत खतरनाक छ। एकदम स्पिडमा कतै 3 गुणा भनेको छ डेल्टा भन्दा, कतै 6 गुणा भनेको छ, कतै त्योभन्दा बेसी पनि भनेका छन्। त्यसकारण यो स्पिडको हिसाबले बहुत खतरनाक, अहिलेसम्मको सबभन्दा खतरनाक कोरोना भेरिएन्ट हो। तर यो धेरैपल्ट म्युटेसन भइसकेको कारणले गर्दा जसलाई कोरोना लागेर हस्पिटलाइज भएका छन्, अमेरिकाको कुरा आइरहेको छ, इङ्ल्यान्डको कुरा आइरहेको छ, अब भारतमा सुरु भइरहेको छ। ती हस्पिटलाइज भएका मान्छेहरू तुलनात्मक रूपमा डेल्टाको तुलनामा धेरै कम मरिरहेका छन् र फोक्सोमा सिधै गएर अट्याक गर्ने डेल्टा, जसले फोक्सो ड्यामेज पारेर मान्छेलाई आइसियुमा चाहिँ पुर्याइदिन्थ्यो या दिन्छ, त्यो समस्या यसमा देखिएन। यो सुखद समाचार, किनकि यो धेरैपल्ट म्युटेसन भएको कारणले गर्दा यो सिधै फोक्सोमा जान अगाडि नाकबाट छिर्दै घाँटीको सेरोफेरोमा बढी अल्झिने र त्यहाँको इम्युन सिस्टमले त्यसलाई खत्तम गर्ने देखिएकोले यो फोक्सोसम्म नपुगेको समाचार आइरहेको छ। जतिलाई पुग्यो या त उनीहरू धेरै बुढा हुन् या त उनीहरूको इम्युन सिस्टम धेरै खत्तम छ र प्रायः जसो भ्याक्सिन नलिएकाहरू यसको चपेटामा आएको छ। त्यसैले डाक्टरहरूले अब खुलेर भन्न सुरु गरिसकेका छन् कि डेल्टा भेरिएन्ट बिस्तारै कम भइरहेकै छ। खतरा भनेको ओमिक्रोनको हो र यो ओमिक्रोनको खतराबाट भ्याक्सिनेटेड मान्छेहरू जोगिएका छन्। त्यसैले जति सकिन्छ छिटोभन्दा छिटो भ्याक्सिन लिएर बच्नु भन्ने आदेश या एक किसिमबाट अनुरोध आइरहेको अवस्था छ। र अर्को बाटोमा कुरा गर्दा जसलाई ओमिक्रोनले एट्याक गर्यो, दुई कुरा मैले भने, यिनीहरू कम मरेका छन्, साह्रै कम डेल्टाको तुलनामा। फोक्सो साह्रै कम ड्यामेज भएका छन् डेल्टाको तुलनामा। र तेस्रो कुरा पनि सतहमा आएको छ। तेस्रो कुरा के हो भने यो ओमिक्रोनले एकचोटि एट्याक गरिसकेपछि शरीरभित्रको इम्युन सेल, जसलाई एन्टिबडिज भनेर पनि हामी चिन्दछौँ, यो एन्टिबडिज भ्याक्सिनले भन्दा धेरै गुणा बढाइदिएको थियो। भ्याक्सिन लिएर जति एन्टिबडी बढिरहेको छ, ओमिक्रोनले एट्याक गरेका यी पेसेन्टहरू, यिनीहरूको इम्युन सिस्टम म्याक्सिमम बुस्ट भएको छ। यसकारण डाक्टरहरू अब खुलेर भन्न थालेका छन् कि यो तेस्रो लहर विल बी द लास्ट लहर, मोर प्रोबेबल। किनभने यसले जसलाई एट्याक गर्यो, जसलाई छुन्छ, मार्न सकिरहेको छैन तुलनात्मक रूपमा, तर इम्युन सिस्टम भने भयङ्कर बढाइदिनु सफल भएको छ। क्यान यु इमेजिन? त्यसकारण अब
पहिला योभन्दा अगाडि 100 वर्षमा जुन संसारमा यस्तै भाइरल इन्फेक्सन, ब्याक्टेरियल इन्फेक्सन हुने गर्थ्यो, अनि एउटा शिखरमा जान्छ, सुरु हुन्छ, त्यसपछि त्योभन्दा कडा हुन्छ, अझ कडा हुन्छ र एउटा शिखरमा पुगिसकेपछि सबै कुरा ढल्दै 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 जान्छ। ओमिक्रोनको पनि त्यो स्याचुरेटेड पोइन्टमा पुगिसकेको सङ्केत मिलेको छ र अब यसपछि ओमिक्रोनकै कारणले गर्दा डेल्टा, ओमिक्रोन सबै आफै समाप्त हुँदै जाने सङ्केत पाइएको छ। यो सुखद समाचार संसारको लागि भयो नै। तर यहाँ मैले यो समाचारबाट खुसी हुनुभन्दा पनि यसको जीवन दर्शन बुझ्नु आवश्यकता छ। यो सुखद समाचारै पनि हो, तर जीवन दर्शन योभन्दा महत्त्वपूर्ण के हो त भन्दा जीवन दर्शन यसको नम्बर हुन्छ। पहिलो लहर खतरा थियो, मान्छे मर्यो। दोस्रो लहर झन् बढी खतरा भयो। तेस्रो लहर स्पिडको हिसाबले सबभन्दा बढी खतरा छ, स्पिडको हिसाबले। तर यो वरदान साबित हुँदैछ, यो वरदान साबित हुँदैछ, किनकि यसले अब मान्छेको इम्युन पावर नेचुरली बढाएर जान्छ। त्यसपछि अरू कुनै पनि भाइरसहरूले छुन नसक्ने सम्भावना बढ्दै गएको छ। अब यहाँ जीवनको दुःखलाई जोड्नुहोस्। तपाईँको आजका दिन दुखित छन् भने भोलिको त्योभन्दा अझै दुःखद हुनसक्छ, अर्को दिन त्योभन्दा दुःखद हुनसक्छ। तर एउटा पोइन्ट, एउटा कोरम पुगिसकेपछि त्यो झर्नु पर्छ। त्यसकारण यसले जीवन दर्शन यसरी पनि बुझाइदिएको छ, सबै कुरा परिवर्तनशील छ। गाह्रो भयो, बधाई छ। अझै गाह्रो भयो, झनै बधाई छ। साह्रै गाह्रो भयो, सबभन्दा ठुलो बधाई छ। त्यो सबभन्दा गाह्रो भएपछि त्यहाँभन्दा माथि जानै सक्दैन। अब आउने भनेको तल। पहाडमा चढ्दै जाँदा शिखरमा पुग्न अगाडि साह्रै गाह्रो हुन्छ, अनि शिखरमा पुगिन्छ, त्यहाँ सजिलो हुन्छ। त्यसपछि झर्ने बाहेक अरू उपाय नै शिखर पुगिसकेपछि झर्ने बाहेक उपाय नै हुँदैन। त्यसकारण आत्तिन्छौ किन मनुवा? ए मनुवा, आत्तिनुको कारण के हो? दुःखमा, घरमा झगडा भएछ, या रोग लागेछ, या पीडा भएछ, दर्द भएछ, समस्या भएछ, जति पनि जीवनमा आइपर्ने यी पीडा, बाधा, वेदना, यी सबै बिस्तारै चढ्छ। यसको पनि दोस्रो लहर आउँछ, त्यो पीडाको तेस्रो लहर आउँछ, त्यसपछि लहर आफै शान्त हुँदै जान्छ। बुद्धले 500 जन्म लगाएर पत्ता लगाएको सत्य त यही हो नि। 500 जन्मदेखि साधनारत थिए सिद्धार्थ गौतम त उमेर 80 मा उनी बिते उनको शरीर। तर उनले साधना गर्दै रहेको पीडित यदि जातक मालालाई सत्य मान्ने हो भने 500 जन्मदेखि, अनि 500 जन्मको साधना, अन्तिम जन्म लुम्बिनीमा, अनि त्यसपछि बुद्धत्व प्राप्ति, अनि त्यसपछि पाएको ज्ञान के त? अनित्य। एभ्रिथिङ इज चेन्जिङ, एभ्रिथिङ इज चेन्जेबल। यो कुरा विज्ञानले भर्खर पत्ता लगाएको छ। तुलनात्मक रूपमा इतिहासमा विज्ञान भनेको भर्खरको कुरा हो। तर बुद्धले यो 2500 वर्ष अगाडि, 2600 वर्ष अगाडि एभ्रिथिङ इज चेन्जिङ, त्यसकारण अनित्य भन्ने शब्द प्रयोग भयो। जे हुँदाखेरि पनि, जे भइरहेको छ, त्यो सबै कुरा अनित्य। बस अनित्यताको बोध नै ज्ञानको बोध हो, त्यहीबाट दुःखबाट मुक्त हुन्छ। अनित्यताको बोध नै ज्ञानको बोध हो, त्यसपछि दुःखबाट मुक्त हुन्छ। अनित्यताको बोध नै ज्ञानको बोध हो, त्यसपछि दुःखबाट मुक्त हुन्छ। बुद्धकै सूत्रलाई नै साक्षी राख्ने हो भने सब्बे सत्ता अनिच्छाति यदा पञ्याय पश्यति अथ निबिन्दति दुःखे येस मग्गो विशुद्धि। यो पालीमा उद्धृत गरेको छु मैले। सबै सत्ता अनिच्छाति, सबै अस्तित्वहरूमा आएका कुरा अनित्य हो। कुनै चिज सृष्टि भयो कि अनित्य हो भनेर बुझ्नुहोस्। सृष्टि भयो कि अनित्य, जुन दिनमा हामी जन्मिन थाल्यौं त्यही दिनमा मर्ने क्रम पनि सुरु हुन्छ। जुन दिनमा जन्म्यौं त्यही दिनबाट मर्ने क्रम सुरु भयो।
कोही 80 मा कोही 50 मा मर्लान्, तर मर्ने क्रम कहाँबाट सुरु भयो? जन्मबाट सुरु भयो। त्यसकारण एभ्रिथिङ इज चेन्जिङ। तर दुःखद कुरो, अज्ञानी मान्छेले चेन्ज देख्दैन। के देख्दैन? अज्ञानी मान्छेले चेन्ज देख्दैन। उसले अवस्था देख्छ तर त्यसभित्र घटेको चेन्ज देख्दैन। अनि ऊ दुखी किन हुन्छ त भन्नाले उसलाई ज्वरो आयो भने यसैबाट ऊ सिद्धिने हो कि भन्ने उसलाई डर हुन्छ। उसलाई कसैले धोका दियो भने मलाई कसैले धोका देला कि भन्ने उसलाई डर हुन्छ। ऊ सत्यबाट हजारौं कोष पर, सत्यबाट हजारौं कोष पर बाँचिरहेको हुन्छ, छामछाम छुमछुम गर्दै, किनकि सबै कुरा चेन्जमा छ। अर्को शब्दमा भन्ने हो भने सबै कुरा भनेको मात्र चेन्ज हो, कुरा भनेको चिजै छैन। फिल्मको पर्दामा हेर्नुहोस् या तपाईको आफ्नै स्क्रिनमा हेर्नुहोस्, अहिले विकास आनन्दलाई देखिरहनु भएको छ, एकछिनपछि अर्कै आनन्दलाई देखिन्छ। क्यान यु इमेजिन? यो पर्दा हो। यो पर्दा, फिल्मको पर्दामा हजारौं हजार फिल्म फेरिन्छ। एउटै फिल्मभित्र हजारौं सिन फेरिन्छ। सिन फेरिन्छ, फिल्म फेरिन्छ, फिल्म चलाउने मान्छे फेरिन्छ, हलको मालिक फेरिन्छ, सबै कुरा फेरिन्छ। किनकि एभ्रिथिङ इज चेन्ज। ट्याक्कै बुझ्ने भाषामा भन्नुपर्दा पर्दा चाहिँ दीर्घकालसम्म रहन्छ, सिन त यसरी जान्छ। त्यसकारण सत्य यो मामलामा तुलनात्मक रूपमा हेर्ने हो भने सत्य के हो? चेन्ज सत्य हो। सिन चेन्ज भइरहेको हुन्छ तर पर्दा चेन्ज हुँदैन। सिन चेन्ज हुन्छ, पर्दा चेन्ज हुँदैन। त्यस्तै जिन्दगीका सबै कुरा चेन्ज हुन्छन् तर एउटा कुरा चेन्ज हुँदैन। त्यो के होला? त्यो के होला? त्यो के होला? त्यो के होला? भन्नुहोस् त मित्रहरू, मनोक्रान्ति परिवार, विश्व परिवार, भन्नुहोस् त, सबै कुरा चेन्ज हुन्छन् तर एउटा कुरा कहिल्यै चेन्ज हुँदैन। सबै कुरा चेन्ज हुन्छन् तर एउटा कुरा चेन्ज हुँदैन। के होला? त्यो के होला? के होला? के होला? चेन्ज आफै कहिल्यै चेन्ज हुँदैन। त्यसकारण बुझ्नुपर्ने कुरा चेन्जलाई हो। किनकि चेन्जलाई बुझिसकेपछि, परिवर्तनलाई बुझिसकेपछि, सबै कुरा परिवर्तनशील छ, अनित्य छ। त्यो अनित्य बुझिसकेपछि यहाँ जे जति भइरहेको छ, अब म वस्तु देख्दिनँ, अनित्य देख्छु। के देख्छु? अनित्य देख्छु। सबै सत्ता अनित्य, सबै कुरा अनित्य हुन्। यदा जब जब यदा पयाय पश्यति, तपाईको ज्ञान चक्षु जब खुल्छ, ज्ञान चक्षु जब खुल्छ अनि तपाईले वस्तु होइन अनित्य देख्न थाल्नुहुन्छ। त्यही फरक छ तिमी र ममा। तिमी वस्तु देख्छौ, म त्यसभित्रको परिवर्तन देख्छु। तिमी वस्तु देख्छौ त्यसकारण त्यसको पछि पछि लाग्छौ, म अनित्य देख्छु त्यसकारण उसलाई टाढै बसेर सलाह गर्छु। त्यही फरक छ तिमी के फरक छ तिमी ममा? तिमीले वस्तु देख्छौ, म त्यसभित्रको परिवर्तन देख्छु। त्यसकारण तिमीलाई वस्तुले पोल्छ, मलाई बोल्दैन। किनकि मैले त्यहाँ वस्तु कहिल्यै देख्दिनँ, मैले त्यहाँ परिवर्तन देखिरहेको छु। नत्र भने जिन्दगी त गयो, केही हुँदैन भन्ले, केही हुँदैन रे। के भने आयो? प्रकृतिको विरोध। केही नहुने भन्दा पनि केही भइरहेको हुन्छ, तिमी देख्दैनौ। जसरी दृष्टिविहीनले रङ्ग देख्दैन, बहिरोले ध्वनि सुन्दैन, त्यस्तै तिमी परिवर्तन थाहा पाउँदैन। जसरी दृष्टिविहीनलाई, बहिरोलाई पनि प्रकारान्तरमा हामी अपाङ्ग भन्छौँ। यो शब्दको लागि क्षमा प्रार्थी छु। प्रकारान्तरमा हामी के भन्छौँ? अपाङ्ग भन्छौँ। तिमी पनि अपाङ्गै हो, किनकि तिमी पनि परिवर्तन देख्दैन। तिमी पनि पङ्गु नै हो। दुर्भाग्य तिमी पङ्गु हुनु होइन, दुर्भाग्य तिमीलाई तिम्रो पङ्गुपन अझै थाहा छ। दुर्भाग्य पङ्गु हुनु होइन, दुर्भाग्य तिमीलाई तिम्रो पङ्गुपन आजसम्म पनि थाहा छ। त्यसकारण त तिमी जहिले पनि पीडित भएर हुन्छौ, किनकि तिमी अज्ञानतामा बाँचिरहेको छौ। अतः एउटा कविता याद आई। बर्फवत जीवन गलाया जा रहा। जसरी घाममा राखेको बर्फ हेर्नुहोस् त, हेर्दै गल्दै जान्छ। अहिले एउटा सेपमा हुन्छ, एकछिनमा अर्को सेपमा जान्छ।
पछि त त्यहाँ बर्फै हुँदैन। बर्फवत जीवन गलाया जा रहा है, पाँव पंगु को चलाया जा रहा है। वाह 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 वाह, अरूले नभने पनि मैले भन्ने। बर्फवत जीवन गलाया जा रहा है, पाँव पंगु को चलाया जा रहा है। बर्फवत जीवन गलाया जा रहा है, पाँव पंगु को चलाया जा रहा है। हौ त तिमी पंगु नै, तर तिमीलाई त्यो बोध कहिले पनि भएन। पाँव पंगु को चलाया जा रहा है। नचलेको भए थाहा हुन्थ्यो नि, ओहो म त पंगु रहेछु। अब पाउँले चाहिँ साथ दिइरहेछ, म पंगु होइन। खुट्टा नभएका मान्छेलाई पंगु भन्छौँ, होइन? अनि त्यो नदेख्ने मान्छे सबै पंगु नै हुन्, किनकि उनीहरू भ्रममा छन्। अनि भ्रमको परिणाम दुःख पाउँछ। अतः बर्फवत जीवन गलाया जा रहा है, पाँव पंगु को चलाया जा रहा है। हे तिमिर आसीन मन की गोद में, हे तिमिर आसीन मन की गोद में। तिमिर भनेको अँध्यारो, अन्धकार। आसीन भनेको बस्नु। मनको काखमा के छ? अँध्यारो छ। हे तिमिर आसीन मन की गोद में, पर दीप देहरी पर जलाया जा रहा है। अरे यार, अँध्यारो यहाँ छ, तर दियो दैलोमा जलाउँछौँ हामीहरू। मनमा अँध्यारो छ, दियो कहाँ जलाउँछौँ? दैलोमा जलाउँछौँ। अब जति भैलो खेले पनि जिन्दगी त्यही। जति भैलो खेलेर पैसा जम्मा गरे पनि गरिब गरिबै। हे तिमिर आसीन मन की गोद में, ए मन अँध्यारो छ भाइ, मन। बाहिरको अँध्यारो त आफै मेटिन्छ। हेर्दा हेर्दै सूर्योदय हुन्छ, हेर्दा हेर्दै चन्द्रोदय हुन्छ, त्यो त आफै मेटिन्छ। अँध्यारो अँध्यारो आउँछ, मेटिन्छ, गर्न केही पनि पर्दैन। समस्या त मेरो मनको अँध्यारो। यो जन्मैले पनि अँध्यारोमा जन्मी, अँध्यारोमा हुर्के, र अँध्यारोमै अवसान हुन्छ। कहिल्यै ज्ञानको उज्यालो नपाइकन, कहिल्यै जीवनको ज्योति नपाइकन त्यही अँध्यारोमा जन्मिन्छ, त्यही अँध्यारोमा हुर्किन्छ। छामछाम छुमछुम गर्दै हुर्किन्छ, बढ्छ, र छामछाम छुमछुम गर्दै समाप्त पनि। जिन्दगीको व्यथा त यो हो। त्यसकारण यो बुद्धको यो वचन, अद्भुत वचन, जुन दिनमा जुन बेला तिमी वस्तु होइन, अवस्था होइन, परिवर्तन देख्छौ, त्यही दिन तिमी दुःखबाट मुक्त हुन्छौ। अरे यार, कहाँ कोरोनाको कुरा गर्दा गर्दै बुद्धको कुरा हो, यसरी नै जोडिन्छ। किनकि कोरोनाको पनि त्यही हालत छ। चढ्यो, गाह्रो भयो, धेरै मर्यो, विनाश भयो। त्यसपछि अझै चढ्यो, अझै ठुलो विनाश भयो, गाह्रो भयो, अप्ठ्यारो भयो, र तेस्रो लहरको कुरा आयो, झनै आतंकित भयो मान्छे। तर यो आतंकको पराकाष्ठामा पुग्नु भनेको आतंक समाप्त। किनकि त्यो सुरु हुँदा नै ऊ मर्न थालेको हुन्छ, तर छिटै मर्दैन, बढ्छ अनि मर्छ। सुरु हुँदा नै मर्न थालेको, किनकि नभएको कुरा समाप्त हुँदैन, भएकै कुरा समाप्त हुने हो। नभएको कुरा समाप्त हुँदैन, किनकि नभएको कुरा ऊ बढ्दैन, ऊ समाप्त हुँदैन, तर भएकै कुरा ऊ समाप्त हुने हो। कोरोना सुरु भयो, कोरोनाको शिखरमा पुग्यो, र कोरोना अब मर्न लाग्छ। जीवनको दुःख यस्तै। झगडा भयो, झगडाको पराकाष्ठामा पुग्छ, बिस्तार बिस्तारै झगडा फेरि प्रेममा परिणत हुन्छ, परिवारमा बार बार यही कुरा घटिरहेको हुन्छ। सो ज्ञान भनेको के हो? ज्ञान भनेको विकासानन्दको मुखबाट सुनेका र हजुरले नोट गरेका कुरा ज्ञान होइन। बुद्धले भन्नुभएका कुरा, या चाहिँ वेदका ऋचाहरू, या बाइबलका स्ट्यान्जाहरू, या कुरानका आयतहरू, यो कोही पनि ज्ञान, ज्ञानको सङ्केत मात्रै हो। ज्ञानको सन्देश हो, सङ्केत हो, तर यो आफै ज्ञान होइन। ज्ञान त परिवर्तनलाई देख्नु हो क्या। यदि तपाईँले परिवर्तन अझै देख्नु सक्नु भएन भने विकासानन्दको कुरालाई अपरिवर्तित कुरा गरेर गुरुले भन्नुभएको यही हो सत्य, न न न न न न न वेदले भनेको सही हो, न बुद्धले भनेको, यो त सबै कुरा सङ्केत मात्रै हो। परिवर्तनलाई देख्न नसकेसम्म दुःख समाप्त हुँदैन। फेरि पनि यही सूत्रमा केन्द्रित हौँ। यदा पर्याय पश्यति
के सबै कुरा अनित्य छ। जब त्यो जब प्रज्ञा चक्षुबाट बोधपूर्वक, या प्रज्ञा भनेको बोधपूर्वक जब त्यसलाई देख्छौँ, त्यसलाई परिवर्तनलाई, त्यो बेला कोही पनि मान्छे दुखी हुँदैन। अन्तिम प्रसङ्ग कृष्णकै, भगवान कृष्ण युद्ध मैदान महाभारत, महाबली घटोत्कच मारी युद्ध मैदान, भीमसेन छाती पिटिएर पञ्चपाण्डव बेलौना गरिरहेका थिए युद्ध मैदान। यस्ता महाबली पुत्र मरे, जसले आफैले सिङ्गलले पनि युद्धलाई हराउन सक्ने ताकत राख्ने मान्छे मरिन्छ। छाती पिट्दै रुँदैछन् को? भीमसेन बाबु। तर कृष्ण मुसमुस हाँसिरहेका थिए। किन भन्छ नि, भीमसेनले यसै हेर्छ, कृष्ण त मुसमुस हाँसिरहेको छ, मेरो छोरा मर्ने हाँस्ने। भीमसेन नि हुन्छ। कृष्णले मुसुक्क हाँस्दै भन्नु, भीम तिम्रो छोरा मरेर म मुसमुस हाँसेको होइन, किनकि तिमीले त मरेको देख्यौ, तर मैले त युद्ध जितेको देखेको छु। यही फरक छ तिमी र ममा। तिमी गएको देख्छौ, म आउने देख्छु, यही फरक छ तिमी र ममा। त्यसकारण तिमी भएको कुरामा कचकच गर्छौ, म भएको कुरामा खुसी हुन्छु। त्यो जेसुकै होस्, किनकि म भएको कुरा देख्दै देख्दैन, आउने कुरा देखिरहेको छु, किनकि त्यहाँ परिवर्तन छ क्या। तिमी वस्तुमा रमाइलो छ, तिमी अवस्थामा अल्झिरहेका छौ। मेरो लोग्नेले मलाई गाह्रै पीडा दियो। यार तिमी किन पीडित भयो? किनकि तिमीले त्यहाँ अवस्था देख्यौ, म त्यहाँ परिवर्तन देख्छु। त्यसैले एउटा सूत्र, मैले मनोवैज्ञानिक सूत्र बताएँ, दिनभरिमा यसको हालत के हुन्छ? ल अब म पीडित छु, आज दिनभरिमा के हुन्छ, अर्को हप्तामा के हुन्छ, महिनामा के हुन्छ, वर्षमा के हुन्छ आजको पीडा, र 5 वर्षमा के हुन्छ। त्यो पर्सपेक्टिभ देख्न साथ नै ओहो के त के, then you will be free from all pain. So अन्तिम कुरा, हामी कोरोनाको त्यो नम्बरलाई बुझौँ। हो, त्यसले कोरम पुरा गरिसकेको अवस्था देखिएको छ। यदि यो भएन भने 6 मा जान्छ। अनि अन्तिम कुरा, नम्बरकै कुरा, यो 3 मा कोरोनाले पासा पल्टिएको देखिएको छ। अनि अहिले सन् 2022 मा छौँ। कति रे? 22 मा। सन् 2022। यो सबैलाई जोड्ने हो भने नम्बर आउँछ 6 नम्बर भनेको अर्को कोरम पुरा फेरि। Can you imagine? त्यसकारण यो नम्बरले पनि बताउँछ युग त राम्रो भइसकेको छ, अब राम्रो हुनु पालो